कोभिड-19 को यो महामारी बीच कृषिले नेपालमा ग्राह्यता पाउनेमा अब धेरै शङ्का गर्नु नपर्ला। तर अझै पनि कृषि टुक्रा टुक्रामा हेर्नु न्याचित हुँदैन। कृषिका सम्पूर्ण अंशहरूलाई हेरेर कृषिको सम्पूर्ण इकोसिस्टमलाई नै पूर्ण सबल बनाउन आवश्यक छ। कसरी सुनिश्चित गर्ने कि बारीमा फलेको गोलेडा नकुहियोस्, बन्दाकोबीमाथि डोजर फेरि लगाउनु नपरोस्, अब स्याउ रुखमै गलेर गाईबस्तुको आहारा मात्र नबनोस्, कसरी सुनिश्चित गर्ने कि मल र पेस्टिसाइड पाउनु कृषकले आफ्नो ठूलो भाग्यको रूपमा हेर्नु नपरोस्, नेपाली उत्पादनलाई इन्सेन्टिभ र सब्सिडी खाएका आयातित विदेशी उत्पादनले उठ्नै नसक्ने गरी नबिजाउन्, कृषकले रगत पसिना बगाएर गरेको उत्पादनमा दलालहरूको परजीवी बनेर कृषकको भाग नलुटुन्। आउनुहोस् अब सुरु गरौँ यही मुद्दाहरू माथिको आजको बहस फोरम फर पब्लिक भोइसमा। कृषि, उद्योग र बजारको अन्तर्सम्बन्धको आवाजहरू। आज हामीसँग जोडिनु भएको छ पूर्व प्रमुख सूचना आयुक्त, पूर्व सचिव र यस कार्यक्रमका संयोजक कृष्ण हरिवासकोटा, व्यवस्थापनविद श्याम सुन्दर शर्मा, कृषि विज्ञ यमुना घले र अर्का कृषि विज्ञ डाक्टर गङ्गा आचार्य। आज म कृषि उत्पादनको औद्योगिक र व्यापारिक अन्तर्सम्बन्धका बारेमा केही कुरा प्रकाश पार्दैछु। नेपाल कृषि प्रधान देश भएर पनि कृषि उत्पादन आयात गर्नुपर्ने स्थितिबाट गुज्रिनु स्वयंमा विडम्बनापूर्ण छ। यसर्थ एकातिर हामीले आफूलाई खानुपर्ने गरी आत्मनिर्भरताका लागि कृषि उत्पादन वृद्धि गर्नुपरेको छ भने अर्कोतिर प्राङ्गारिक कृषि उत्पादनलाई प्रोत्साहित गर्नुपरेको छ। यसबाट कृषि उत्पादनमा आधारित उद्योग स्थापना हुनुका साथै निकासी वृद्धि गर्न सकिनेछ। प्रस्तुत सन्दर्भमा संरक्षित कृषि सुनिश्चित बच्छ भन्ने नाराका साथ कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि क्षेत्रको विकासमा कम्मर कसेर लागिपरेको छ। 15औं पञ्चवर्ष योजनाले कृषिलाई उद्यम र व्यवसायसँग जोड्ने गरी क्षेत्रगत अन्तर्सम्बन्धको स्थापना गर्ने प्रयास गरेको छ। कृषि सम्बन्धी रणनीतिसँग उद्योग र वाणिज्य रणनीति बीच गहन अन्तर्सम्बन्ध देखिन्छ। कृषि नीतिले कृषिजन्य उद्योगको स्थापना र विस्तारमा जोड दिएको छ भने उद्योग क्षेत्रमा प्रतिस्पर्धी क्षमता र तुलनात्मक लाभ भएको स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगमा सार्वजनिक निजी सहकारी साझेदारीमा लगानी परिचालन गर्दै आयात व्यवस्थापनमा जोड दिने रणनीति उल्लेख छ। यसै गरी खाद्यान्न तथा आधारभूत उपभोग र तुलनात्मक लाभ एवं प्रतिस्पर्धी क्षमता भएका वस्तु तथा सेवाहरूको पहिचान, विकास, विविधीकरण तथा उत्पादन र उत्पादकत्वमा अभिवृद्धि गरी आयात व्यवस्थापन र निर्यात व्यवस्थापन गर्ने रणनीति उल्लेख छ। यथार्थमा कृषि उब्जनी वृद्धिका लागि उन्नत जातको बिउ बिजनको आवश्यकता पर्छ। हाल यो आयातमा निर्भर छ। कोभिड-19 का कारण विदेशबाट बिउ बिजन आयात गर्न नसकिने आशंका पैदा भएको छ। यसलाई अवसरको रूपमा लिँदै प्रदेश स्तरमा ठुला सिड बैंक स्थापनाको कार्यलाई उच्च प्राथमिकता दिनुपर्छ। यस अतिरिक्त सबै पालिकाको सानो भए पनि कम्तीमा एउटा नर्सरीको व्यवस्था गर्नुपर्छ। यसै अवसरलाई छोपेर प्रत्येक पालिकाले कम्तीमा एउटा एग्रोभेट सञ्चालनमा ल्याउनुपर्छ, जसले किसानलाई समय सुहाउँदो बिउ बिजन, प्राङ्गारिक मल, जैविक विषादी, प्राविधिक सेवा र बजारको सूचना समेत दिने प्रबन्ध गर्नुपर्छ। एकातिर कोभिड-19 का कारण विदेशबाट फर्किएका युवासँग भएको कृषि क्षेत्रको ज्ञान र सिपलाई व्यवहारमा उतार्ने मौका दिनुपर्छ भने अर्कोतिर विदेशबाट फर्किएकाहरूले कृषि मजदुरको उपलब्धता वृद्धि गरी कृषि उत्पादन वृद्धि गर्न मद्दत पुर्याउने सकारात्मक पाटोबाट सोच्नुपर्छ। यसै अवसरमा कृषि र पशुपालनलाई आधुनिकीकरण, व्यवसायीकरण र निकासीजन्य क्षेत्रका रूपमा विकास गर्न सम्भव हुनेसम्मका सबै प्रयासमा जुट्नुपर्छ। यसका लागि कृषि क्षेत्रका छरिएका कार्यक्रमलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयले एउटै डालोमा राख्ने प्रयास गर्नुपर्छ। कृषि भूमिलाई ब्लक प्रणालीमा लैजाने, हाइब्रिडको प्रयोग गर्ने, चक्र प्रणालीमा खेती गर्ने, सामूहिक र सहकारी खेतीलाई प्रोत्साहित गर्ने, प्रत्येक ब्लकमा सरकारी मल, बिउ, प्राविधिक, रोगको उपचार र बजारको सुनिश्चितता गर्न एक पालिका एक उत्पादन, एक वन एक फलफुल खेती, एक जिल्ला एक पहिचानको अवधारणा लागू गर्न तिनै तहका सरकार बीचको अचल सम्बन्ध विकास गर्ने नीति अख्तियार गर्नुपर्छ। गाउँमै ग्रेडिङ, प्याकेजिङ, ब्रान्डिङ गर्ने, धोइ पखाली गर्ने, कोल्ड स्टोरमा राख्ने, सार्वजनिक गोदाममा उत्पादन राखी सोको निस्साबाट बैंकले कर्जा दिने लगायतका दीर्घकालीन सोचमा आधारित कृषि नीतिबाट यस क्षेत्रको लगानीलाई दिगोपन दिन सकिने हुन्छ। यसै सम्बन्धमा खडा बालीले पनि ऋण पाउने व्यवस्था हुनुपर्ने आवाजको सम्बोधन गर्नुपर्छ। युवालाई कृषिमा आकर्षित गर्न यस क्षेत्रलाई यान्त्रिकीकरणमा रूपान्तरित गर्नुपर्छ। यसलाई प्रविधिमय तुल्याउन जिरो टिलर, हार्भेस्टर, मिनी ट्र्याक्टर, रिपर जस्ता उपकरणको प्रयोग बढाउनुपर्छ।
कृषि पेसालाई मर्यादित तुल्याउन यस पेसा गर्नेले तत् विषयमा अध्ययन गरेको, तालिम लिएको वा अनुभव हासिल गरेको र सरकार तथा समाजबाट विश्वास आर्जन गरेको हुनुपर्ने वातावरण निर्माण गर्नुपर्छ। सबै मानिस कृषि क्षेत्रमा लाग्ने भन्दा पनि कम मानिसको संलग्नतामा बढी उत्पादन गर्ने विकसित मुलुकको तौर तरिकाबाट लाभ लिनुपर्छ। कृषिलाई यान्त्रिकीकरणमा रूपान्तरित गर्न, कृषि उपकरणको उपलब्धतालाई सहज तुल्याउन एउटा कृषि औजार कारखाना स्थापना गरी सबै कृषि उपकरणको बिक्रीमा कम्तीमा 50% अनुदानको व्यवस्था गर्नुपर्छ। साथै हेभी कृषि उपकरणहरू स्थानीय सरकारले खरिद गरी सामान्य सेवा शुल्कमा किसानले उपयोग गर्ने प्रबन्ध मिलाउनुपर्छ। नेपाल सरकारले किसानलाई सहज रूपमा ऋण प्रवाह गर्न ठुलो धनराशिको च्यालेन्ज फन्ड खडा गर्नुपर्छ। यस्तो फन्डको रकम बैङ्कका माध्यमबाट किसानलाई लगानी गर्नुपर्छ। यस कामका लागि जिम्मेवारी तोकिने वाणिज्य बैङ्क, विकास बैङ्क र फाइनान्स कम्पनीहरूले किसानलाई ऋण प्रवाहमा आनीकानी गरेमा गम्भीर सजाय हुने कानुन व्यवस्था गर्नुपर्छ। यसपछि कृषि र पशु सेवा प्राविधिकलाई किसानको घर घरमा पुर्याउने रणनीति अख्तियार गर्नुपर्छ। हाल सङ्घीय सरकारले कृषि र पशु बिमामा 75% प्रिमियममा अनुदान दिएको छ। यसमा प्रत्येक पालिकाले थप 25% अनुदान दिने प्रबन्ध गर्नुपर्छ। विषयगत सहकारीहरूलाई उत्पादन र बजारका लागि उत्प्रेरित गर्नुपर्छ। साथै सहकारीको माध्यमबाट हामीले गरिबी निवारण र कृषक सबलीकरणको ध्येय लिनुपर्छ। जमिनलाई चक्लाबन्दी गर्नुपर्छ। यसका लागि 8 रहित ब्लकमा नापी गरी जग्गाको स्वामित्वको छुट्टै अभिलेख राख्नुपर्छ। यसका लागि नेपाल सरकारले घोषणा गरेको भूमि बैङ्कलाई शीघ्र कार्यान्वयनमा ल्याउनुपर्छ। यथार्थमा कृषि उत्पादनमा मेगा प्रोजेक्टको अवधारणा विकास गर्नुपर्छ। यदि हामीले थोरै मात्र मेहनत गरे पनि हिउँदे र वर्षे धानको उत्पादन बढाई चामल निकासी गर्न सक्षम हुनेछौँ। गहुँको उत्पादन बढाएर फ्लोर मिल, चाउचाउ उद्योग र बिस्कुट लगायतका कारखाना खडा गर्न सक्षम हुनेछौँ। मकैको उत्पादन बढाएर पोल्ट्रीको लागि दाना उत्पादनमा नेपालकै कच्चा पदार्थ प्रयोग गर्न सक्षम हुनेछौँ। कोदो, फापर, गेडागुडी र तोरीको उत्पादन बढाएर मुलुकलाई आफ्नै खुट्टामा उभ्याउन सफल हुनेछौँ। यसै सन्दर्भमा उच्च हिमाली क्षेत्रलाई पशुपालन र जडीबुटीको हब बनाउन सक्छौँ। जडीबुटीतर्फ यार्सा गुम्बा, पाँचौँले, कुड्की, जटामसी, टिमुर, भ्याकुर, चिराइतो, तेजपात, नागबेली, बोझो, असुरो, सतुवा, अमला, गुर्जो, पिपला, बर्दो, बेल, हर्रो, डालेचुक, लोटसल्ला, सुगन्ध कोकिला, पदमचाल, चुत्रो, दालचिनी, धतुरो, पिपला र कण्टकारीबाट आर्थिक लाभ लिन सक्षम हुनेछौँ। यसरी आम उपभोक्ताको दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्न, चामल, दाल, गेडागुडी, पिठो, आँटा, मैदा, खानेतेल, हरियो तरकारी, फलफुल, माछा मासु, दुध लगायतका दैनिक जीवनसँग सम्बन्धित अत्यावश्यक वस्तुहरू कृषि क्षेत्रबाटै हासिल हुने सुनिश्चित गर्न सफल हुनेछौँ। हामीले चिया, कफी, सनपाट, तोरी, सूर्यमुखी, अलैँची, अदुवा लगायतका नगदे बालीको खेतीबाट गरिबी निवारण गर्न सक्नेछौँ। यी र यस्ता सकारात्मक परिणामको लामो सूची प्रस्तुत गर्न सकिन्छ। तर किन केही हुन सकिरहेको छैन भनी घोत्लिनु परेको छ। नेपाल र भारतबीच खुल्ला सिमाना छ। भारतको भूभाग, जनसङ्ख्या र तहाँको सरकारले कृषि क्षेत्रमा प्रदान गरेको अनुदानका कारण भारतीय कृषि उत्पादनले नेपालको बजार पाएको छ। यसै गरी चीनको स्याउ लगायतले कृषि उत्पादनकोले पनि नेपालको बजार लिएको छ। कोभिड-19 का कारण मुलुकमा लकडाउन हुँदा नेपाली किसानले उत्पादन गरेको हरियो तरकारी नेपाली बजारमा आउन नसकी खेतबारीमै कुहिने, तर भारतबाट आयातित हरियो तरकारी नेपालीको घर भान्सामा आइपुगेको कटु सत्यले हाम्रो कृषि पूर्वाधारको दुरावस्थालाई चित्रित गर्छ। हामीमध्ये धेरैले अन्य मुलुकको कृषि उत्पादनको आयात रोकौँ, भन्सार दर बढाउँ, भन्सार नाकामा गुणस्तर परीक्षण गरौँ, काउन्टर भ्यालिङ ड्युटी लगाउँ, कोभिड-19 नामको नयाँ कर लगाउँ भन्ने भावना व्यक्त गर्ने गरेका छौँ। हाम्रो गन्तव्य यही हुनुपर्छ। कम्तीमा कृषि उत्पादनको आयात प्रतिस्थापन गर्नुपर्छ। यसका लागि नेपालको कृषि उत्पादन कम्तीमा नेपालीको खपत गर्न पुग्ने बराबरको भने हुनैपर्छ। यसै प्रसङ्गमा हामी कुखुराको मासुमा आत्मनिर्भर भए पनि आयातित खसीको मासु र माछाको परिकार पाहुनालाई नखुवाई छोराछोरीको विवाह उतार्न सक्दैनौँ। नेपालमा प्रशस्त नासपाती र अम्बा फले पनि आयातित स्याउ र अङ्गुर नखाई हाम्रो तित मर्दैन। टाइचिनको धानको, चामलको भातभन्दा हामीलाई आयातित लङ ग्रेन राइसको भुजा पस्किँदा नै आफूलाई सम्पन्नताको सूचीमा राख्न सफल भएको ठान्छौँ। गाउँमा किसान भएर स्वाभिमानीपूर्वक बाँच्नुभन्दा सहरमा आएर सामान्य जागिरमा अल्झिन वा वैदेशिक रोजगारमा दौडिन हतारिने नेपाली मनस्थितिले पनि केही असर गरेको छ। यसभित्र अनेक बाध्यता पनि छन् जसलाई नजरअन्दाज भने गर्न सकिन्न। तथापि आम जनता पनि राष्ट्रिय उत्पादन उपभोग गर्न र मुलुकभित्रै पसिना चुहाउन प्रतिबद्ध हुनुपर्छ।
नेपालका उद्योगपति व्यापारीले पनि नेपाली किसानमा तालिम, बिउ पुँजी, कृषिमा आवश्यक इनपुट दिई किसानका उत्पादन सङ्कलन गरी कृषि उत्पादनमा आधारित उद्योग सञ्चालनमा चासो देखाउनुपर्छ। सरकार खराब भए पनि उद्यमी एवं व्यापारी असल र राष्ट्रवादी हुन कसैले छेक्दैन। उसो त सरकारलाई पनि खराब हुन पाउने म्यान्डेट नै कहाँ छ र? यसरी सरकार, निजी क्षेत्र, सहकारी, गैर सरकारी क्षेत्र र आम जनता नेपालमा गुणस्तरीय कृषि उत्पादन आफ्ना जनतालाई पुग्ने गरी उत्पादन गर्न र मुलुकमै उत्पादित कृषिजन्य वस्तुको उपयोग गर्न मन, वचन र कर्मले प्रतिबद्ध हुनु समयको माग हो। धन्यवाद समीरज्यू। कृषकको चाहिँ नि कृषि मार्केट र इन्डस्ट्रीसँगको जुन कनेक्सनको इन्ट्रेस्टिङ अडियो भिजुअल यहाँले पेश गर्नुभयो, यसले डेफिनेटली एउटा नयाँ मुद्दा, नयाँ बहस सुरु गरेको छ र आजको बहसको मुख्य एजेन्डाहरूको बारेमा डिस्कस गर्नु अनुरोध गर्छु। आज वास्तवमा यो टेबलमा कृषि क्षेत्रका सबै जानकार व्यक्तिहरू, विज्ञहरू हुनुहुन्छ। योबाट मैले सौभाग्य ठानेको छु। यसर्थ मैले संक्षिप्तमा यो टेबलमा 7वटा इस्युहरू राख्न चाहन्छु। त्यसकै छेरोफेरोमा आजको छलफललाई अगाडि बढाउँ भन्ने मेरो विनम्रतापूर्वक आग्रह छ। पहिलो कुरो त हामीले पहिलेदेखि भन्दै आएका हौँ, नेपालको कृषिको जुन निर्वाहमुखीपनलाई कसरी व्यावसायिकरणमा रूपान्तरण गर्न सकिन्छ भनेर हामीले भन्दै आयौँ, तर त्यो आजसम्म यसको प्राप्ति त भएन। दोस्रो भनेको चाहिँ हामीले एग्रो बेस इन्डस्ट्रीमा नेपाल जान सकिन्छ भनेर धेरै भन्यौँ, तर वास्तवमा केमा जान सकिने होला, सम्भावना केमा होला, हामी किन जान सकेनौँ? दोस्रो इस्यु त्यही छ। तेस्रो कुरो चाहिँ नि हामीले अलिकति चाहिँ नेपालको कृषि उत्पादनको चाहिँ निकासी बढाउने भनेर कुरो गरिरह्यौँ, तर पनि अन्तर्राष्ट्रिय बजारमा एक प्रकारले भारत र चीनमै छिमेकी मुलुकमै नेपालको कृषि उत्पादन किन जान सकेका छैन? हडल्सहरू के होला? अन्तर्राष्ट्रिय बजारमा कसरी जान सकिएला? तेस्रो इस्यु यही छ। चौथो कुरा चाहिँ हामीले चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर हुनैपर्छ भन्दै आयौँ। अहिले त करिब 1 खर्बको आयात हुन्छ भनेकोमा बिस्तारै भन्सार राम्रोसँग हेर्दा त 2 खर्बको आयात पो देखिन थाल्यो, झन् आयात बढ्दै गयो। पाँचौँ चाहिँ मेरो आजको प्रश्न भनेको यो जडीबुटी, लोकता, नेपाली कागज, नगदे बाली, अर्ग्यानिक उत्पादन, यसको त हाई भ्यालु हुन्थ्यो। हामी किन हाई भ्यालु प्रडक्टमा जान सकेनौँ होला? फेरि पनि हामी चाहिँ अब खानेकै लागि पनि मकै, धान, गहुँ, कोदो त्यसमै गइरहेछौँ। यसको पछाडि के रहस्य छ? र छैटौँ चाहिँ मूल कुरो, आम युवाहरू वैदेशिक रोजगारमा जान इच्छुक रहने तर आफ्नो कृषि पेसामा आकर्षित नहुने के कारण होला भन्ने छ। र अन्तिम मैले आज चाहिँ इस्यु राख्न खोजेको छु, कृषि उत्पादनको आयात रोक्न के होला? ट्यारिफ, नन ट्यारिफ के कस्ता मिजर्सहरू अवलम्बन गरेर मुलुकको कृषि उत्पादन चाहिँ नेपाली जनताले उपभोग गर्ने तर्फ लैजान सकिएला? यिनै विषयमा छलफल गरौँ भन्ने मेरो आग्रह छ। धन्यवाद। अब डाक्टर आचार्यलाई म आजको ओपनिङ रिमार्क्सलाई अनुरोध गर्छु। कृषिको व्यावसायीकरणको सम्बन्धमा लामो समयदेखि हामीले कृषिलाई व्यावसायीकरण, सम्भवतः पहिलो पञ्चवर्षीय योजनादेखि नै कृषिलाई व्यावसायीकरण गरौँ भन्ने कुरालाई जोड दिँदै आएको देखिन्छ आजसम्म। तर हुँदै नभएको भन्ने पनि होइन, फेरि क्रमशः व्यावसायीकरणतर्फ गइरहेको पनि छ। तर हामीले सोचे जस्तो रफ्तार यसले लिन सकेन कि भन्ने कुरा निश्चित रूपमा त्यसमा त्यो कुरामा विमति जनाउने ठाउँ छैन। यसले सोचे जस्तो त्यसको रफ्तारमा यो गइरहेको छैन भन्ने मलाई लाग्छ र यसका केही कारणहरू छन्। हामी छलफलको क्रममा त्यो आउला नै। एग्रोबेस्ट इन्डस्ट्रीको सम्बन्धमा पनि त्यही कुरा व्यावसायीकरणसँगै जोडिएर यो कुरा आउँछ भन्ने मलाई लाग्छ। एग्रोबेस्ट इन्डस्ट्री प्लस एक्सपोर्टको सम्बन्धमा पनि हामीले एक्सपोर्टको व्यावसायीकरणकै एउटा आयाम चाहिँ एक्सपोर्टको कम्पोनेन्ट पनि हो। त्यसैगरी अब यो सेल्फ सफिसियन्सीको सम्बन्धमा हामीले सेल्फ सफिसियन्सीलाई, आत्मनिर्भरताको कुरालाई नि सन् 70कै दशकदेखि राज्यले ज्यादै नै महत्त्व दिँदा पनि ग्रेजुअल्ली आधारभूत खाद्य वस्तुहरू नै एकदमै ठुलो मात्रामा चाहिँ आयात भइरहेको स्थिति छ। त्यो पनि एउटा तथ्य नै हो। अब यो सन्दर्भमा छलफलको क्रममा मलाई के लाग्छ भने हाम्रा केही आधारभूत समस्याहरू कृषिको संरचनामा छन्, खास गरी जमिनको स्वामित्वको सवालमा र एउटा व्यावसायिक हिसाबले उत्पादन हुन नसक्दा यो सबै क्षेत्रहरू इन्डस्ट्री, एक्सपोर्ट र इभन आत्मनिर्भरतामा समेत यसले असर गरिरहेको छ भन्ने नै मलाई लाग्छ। धन्यवाद। अब म मिसेस खलेलाई रिक्वेस्ट गर्छु यसको लागि। धन्यवाद बास्कोटा सर, सनत सर। मेरो हिसाबमा चाहिँ यो कृषिको सम्भाव्यता नभएको होइन, थियो र पछि पनि रहनेछ र अहिले कोभिड-19ले यसको सम्भाव्यतालाई अझ बढी उजागर गरिदिएको छ। त्यसो नहुँदो हो त 80को दशकसम्म हामी धान निर्यात गर्दैनथ्यौँ, त्यसो नहुँदो हो त त्यति बेलासम्म हामी मुलाका बिउ निर्यात गर्दैनथ्यौँ
तर अहिले चाहिँ हाम्रो खास गरिकन जुन बजार व्यवस्था म चाहिँ त्यसमा अलिकति जोड्न चाहेँ। 80को दशकपछि हामीले जुन खुला बजार नीति अपनायौँ, त्यस पछाडि हामी चाहिँ यो अरू देशहरूसँग र विश्वसँग पनि जोडिनुपर्ने र व्यापारको माध्यमबाट चाहिँ जोडिनुपर्ने बाध्यताको कारणले गर्दाखेरि धेरै नीतिहरू चाहिँ निजीकरणको तर्फ ढल्किँदै जाने हुँदाखेरि कृषिको प्राथमिकता रहिरह्यो। तर कृषिको बुझाइ चाहिँ उत्पादनमा सीमित गरिदिँदाखेरि चाहिँ कृषिको दायरालाई फराकिलो रूपमा बुझेर यो चाहिँ व्यापार सम्बन्ध पनि हो, यो चाहिँ व्यापार र यसको चाहिँ शासन पद्धतिसँग पनि जोडिनुपर्छ, यो व्यापार भनेको चाहिँ इन्टरडिपेन्डेन्ट हुन्छ भन्ने कुरा र यसमा कृषिको महत्त्वपूर्ण भूमिका हुन्छ है भन्ने कुरालाई चाहिँ कम आकलन गरियो। त्यो कम आकलन गरिदिँदाखेरि चाहिँ हामी कस्तोमा चाहिँ बढी रमायौँ भनेदेखि हामी अल्पविकसित देश हौँ। त्यसैले गर्दाखेरि चाहिँ यो बहुपक्षीय राष्ट्रको बिचमा हुने व्यापार सन्धि जस्तो विश्व व्यापार सङ्घ, जसले चाहिँ करिब 95% व्यापार 97% व्यापार चाहिँ रेगुलेट गर्छ विश्वको, त्यसको सदस्य पनि भयौँ। हामी साफ्टाको सदस्य पनि भयौँ, बिम्स्टेकको सदस्य नि भयौँ। तर हामीलाई धेरै चाहिँ केले गाँजी राख्यो भन्दाखेरि हाम्रो चाहिँ भारतसँगको बाइलाटरल सम्बन्धले चाहिँ गाँजिरह्यो हामीलाई। त्यहाँभन्दा हामी माथि उठ्न सकेनौँ र अलिकति हामी उठ्न चाहँदाखेरि कस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो यो अल्पविकसित देशको आफ्नो क्षमताको कारण एउटा र अर्को चाहिँ हामी त्यो अल्पविकसित देशहरूलाई यो 3वटा 4वटा जुन मैले भने विश्व व्यापार सङ्गठन, साफ्टा, बिम्स्टेक सबैमा चाहिँ अल्पविकसित देशहरूलाई चाहिँ आफ्नो बजारको चाहिँ विविधीकरण गर्नलाई, आफ्नो चाहिँ प्रोडक्टको विविधीकरण गर्नलाई, आफ्नो रुल रेगुलेसनहरू चाहिँ अडाप्टेसन गर्नलाई, आफ्नो क्षमता बढाउनलाई भनेर सर्टेन टिएहरू राखिएको हुन्छ कि प्राविधिक सेवा क्षमता वृद्धि। अनि हामी चाहिँ त्यसमा रमायौँ कि हामी त्यो भइहाल्छ, हामी त्यो लिन्छौँ, हामी गर्छौँ भन्यौँ। त्यो हामी गर्नेतिर चाहिँ उन्मुख भएनौँ। त्यसको एउटा चाहिँ अहिले त्यसको असर चाहिँ हामीलाई परिराखेको छ। धन्यवाद। अब मिस्टर शर्मा। हजुर नमस्कार सबैलाई। कृषि यति व्यापक क्षेत्र हो, त्यसमा एउटा सानो छलफलमा मात्रै यदि सबै कुरा समेट सक्दैन। त्यस कारण म यसलाई चाहिँ अलिकति गभर्नेन्स पर्सपेक्टिभबाट केही कुराहरू आफूलाई लागेको कुरा, म पनि त्यही क्षेत्रको हुँ। त्यस कारण एग्रिकल्चर गभर्नेन्सको पर्सपेक्टिभबाट चाहिँ म केही 1-2वटा कुरा भन्छु, पछि अर्को कुरा छलफलमा जाउँला। अहिले हाम्रो कृषिको यो व्यापारीकरण अथवा बजारीकरण भनौँ, यसलाई चाहिँ औद्योगिकरण गर्ने कुरामा सबैभन्दा हामीले ध्यान दिनुपर्ने के छ भने जति पनि सेक्टर यसमा लागेको छ सबैले नेपालको कृषि पिजेन्ट्री सिस्टममा किसानी प्रणालीमा छ, त्यो किसानी प्रणालीबाट व्यापारीकरणमा कसरी लिएर जाने भन्ने कुरा हामी जम्मैको फोकस छ। इन्डस्ट्रियलाइजेसनमा हामी जाने हो भने अब अघि उहाँले नै भन्नुभयो 13 सालदेखि हामीले सुरु गरेको चाहिँ विकास योजना अहिलेसम्म पनि हामी त्यो कम्प्लिट गर्न सकेको छैनौँ र हामी अलि इन बिट्विनमा छौँ। एउटा 100% पूर्ण शुद्ध पिजेन्ट्री सिस्टम किसानी सिस्टम पनि छैन र कमर्सियलाइज इन्डस्ट्रियलाइज पनि भइसकेको छैन र धेरै जस्तो कुरा चाहिँ बिचमा छ। त्यो बिचकोलाई यतापट्टि कसरी सार्ने भन्ने कुरामा हाम्रो चाहिँ इफोर्ट हुनुपर्छ। त्यो पनि इफोर्ट कसरी भन्दाखेरि हामी एग्रिकल्चर एज ए इन्डस्ट्री, कृषि भनेको उद्योग हो है भन्ने दृष्टिकोणमा बसेर त्यो पेरिफेरीमा त्यो सीमामा बसेर अरू कृषिलाई त्यहाँ ल्याउने प्रकारले हामीले यसलाई कहिलेकाहीँ ब्याकवर्ड म्यापिङ अथवा अपसाइड डाउन प्रोग्रामिङ भनिन्छ, त्यो प्रकारले हामीले गर्न सक्यौँ भने सम्भवतः हामी कृषि क्षेत्रको विकासमा हामीले सोचे जस्तो बनाउन सक्छौँ होला। अहिलेकै प्रकारले अहिलेकै प्रोसेस मेथड अथवा स्ट्रक्चर हामी गयौँ भने यो धेरै लामो समयसम्म स्लोगनकै रूपमा रहन्छ जस्तो मलाई चाहिँ लाग्छ। धन्यवाद। अब म मिस घलेलाई नै यो प्रश्न सोध्न चाहन्छु कि अघि भर्खर तपाईँले बायो प्रोस्पेक्टिङको कुरा गर्नुभयो, वाट इज द मिसिङ पिस? हाम्रोमा चाहिँ मैले देखेको चाहिँ एउटा त जानकारीको अभाव, पढ्न जान्न खोज्नु नबुझ्नु एउटा कुरा होला, तर म त्यसलाई चाहिँ म ठुलो भन्दिनँ, त्यो चाह्यो भने सकिन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ मानसिकता देखियो। मानसिकता भन्छु म, किनभनेदेखि कस्तो खालको पनि छलफलहरू हुन्छ कहिलेकाहीँ भन्दाखेरि चाहिँ हामीले धेरै अगाडि यो 1992मा कन्भेन्सन अफ बायोलोजिकल डाइभर्सिटी त्यति बेला चाहिँ रियो द जेनेरियोमा त्यो साइन भयो। त्यति बेलादेखि नै हामीले यो त्यसको आर्टिकल 8J मा समुदायको अधिकारको कुरा गरिएको छ र त्यसलाई टेकेर हामीले चाहिँ हामीसँग हाम्रो आफ्नो भूगोलमा के छ पहिला त्यसको त अभिलेखीकरण गर्न पर्यो नि। के छ भने मलाई थाहा हुनु पर्यो, तपाईँलाई थाहा हुनु पर्यो, आफ्नो चाहिँ स्थानीय सरकारलाई थाहा हुनु पर्यो नि भनेर पहिला पञ्जीकरणको अभिलेखीकरण पञ्जीकरण, त्यो पञ्जीकरण पनि त्यति बेलाको अवस्थामा चाहिँ स्थानीय सरकारमा अब सर्वदलीय संयन्त्रै भए पनि त्यहाँनिर गाविसको स्वरूप त थियो नि त, र त्योभित्र पनि एग्रिकल्चर फरेस्ट इन्भाइरोमेन्ट कमिटी थियो र त्यहाँ हामीले चाहिँ अभिलेखीकरण पञ्जीकरण र स्थानीयकरण गरौँ भनेर कुरा गर्दाखेरि यतिसम्म पनि कुराहरू आयो कि हामीसँग त अहिले सबै कुरा हामीसँगै छ, झन् 10
दस्तावेजीकरण गरेर बाहिर ल्याइदियो भनेदेखि त सबैले थाहा पाउने भयो चोरेर लाने भयो नि भने यस्ता खालका कुराहरू पनि आयो। तर हामीले के भने त्यसलाई पब्लिक डोमेनमा ल्याउनुपर्छ। तपाईँले रेजिस्ट्रेसन गरेर पब्लिक डोमेनमा ल्याइसकेपछि अन्तर्राष्ट्रिय सन्धि सम्झौताले दिएको आधारमा बसेर हामीले त्यसलाई पब्लिक डोमेनमा ल्याइदिएपछि हुनसक्छ अरू देशमा भएका विकसित कम्पनीहरूले अथवा राज्यले पनि त्यसमा लगानी गर्न सक्छ। इन्फर्मेसन हाइडिङको जमाना नै छैन तर मानसिकता त्यही भएर मैले भने मानसिकता त्यो एउटा देखिन्छ होइन, अझै पनि छ त्यो। अर्को एउटा मानसिकता कस्तो देखिन्छ भन्दाखेरि चाहिँ होइन त्यो जमिनमा छ जङ्गलमा छ कसैले लगे के हो त भन्ने मानसिकता पनि छ। डाक्टर आचार्य म यही प्रश्नमा फेरि आउँछु, किनभने म व्यवस्थापनको विद्यार्थी हुँदाखेरि प्रोस्पेक्टिङ बिना त केही चिज सुरु नै हुँदैन नि त। हामी औद्योगिकरणको कुरा गरिरहेछौँ अथवा त्यसलाई बजारीकरणको कुरा गरिरहेछौँ भने द फर्स्ट स्टेप इज प्रोस्पेक्टिङ। सो इफ यु हेभ नट इभन प्रोस्पेक्टेड वाट वर वी डुइङ टिल नाउ? हाम्रो एग्रिकल्चर डेभलपमेन्टको एउटा त अलिकति प्रायोरिटी के हो भन्ने कुरामा पनि थोरै हामी अलिकति हराएका हौँ कि भन्ने लाग्छ। छिटो यो एप्रोचेजहरू सबै चिज चेन्ज गरिरहेछौँ होइन। कुनै बेला एकदम यो बेसिक फुड्समा सेल्फ सफिसियन्ट हौँ भन्छौँ, कोही बेला एकदम एक्सपोर्ट प्रमोसनलाई मात्रै जोड दिइरहन्छौँ, कोही बेला भ्यालु चेन भनिरहेछौँ। इन्कन्सिस्टेन्सी एकदम फ्रिक्वेन्टली चेन्जिङ पोलिसिजहरू पनि छ, इन्कन्सिस्टेन्सी छ। यसले चाहिँ के देखाउँछ भने हामीले साँच्चै प्रायोरिटी कहाँ हो। एग्रो बेस्ड यत्रो 2/3 पपुलेसनलाई इम्प्लोइमेन्ट जेनेरेट गर्ने सेक्टरले बजेटमा पाएको इम्पोर्टेन्स वा इभन पोलिसी डिस्कोर्समा अहिले कोभिडको सिनारियोमा इमिडिएटली चाहिँ फुड इन्सेक्युरिटीको थ्रेट छ भन्ने हिसाबले धेरै सबै सेक्टरबाट यसको कुरा आइरहेको छ। नत्र योभन्दा अगाडि एग्रिकल्चरलाई कसरी हेरिन्थ्यो? इभन त्यस्तै खालको पोलिसी डिस्कसन फोरमहरूमा पनि एग्रिकल्चरले त्यति ठाउँ पाउँदैन थियो। यो हिसाबमा त्यत्रो ठुलो पपुलेसनलाई इन्गेज गरेको त्यो त हाम्रो लागि त एक मात्र इन्डस्ट्रियल सेक्टर हो नि, एक हिसाबले भन्यो भने इम्प्लोइमेन्ट जेनेरेटिङ सेक्टर हो। यसले किन पाएन? के हो हाम्रो माइन्डसेट भन्ने कुराबाटै थाहा हुन्छ भन्ने मलाई लाग्छ। किनभने यसमा यसो अब रुटमा मैले हेऱ्यो भने हामीले एजुकेसन फर जो मान्छे एजुकेटेड भइयो, हामी एग्रिकल्चरबाट आउट हुने मोटिभबाट एजुकेटेड भएका छौँ कि। म एउटा दार्चुलाकै किसान, मैले मेरो चाहिँ नि फलानु ल्याटिट्युड लङ्गिट्युडको कोअर्डिनेटमा के मेरो माटो कस्तो रहेछ लार्जली, अब जस्तै हामीले स्टोनको प्लेटिङहरू गरे जस्तै लार्जली मेरो माटो कस्तो रहेछ र यसमा के उब्जनी हुनसक्छ भन्ने कुरा एपमा हेर्ने दिन म कति टाढा छु? अब त्यो धेरै टाढा छैन एक्चुअली भन्ने हो भने। तर के छ भन्दा हामीले अहिले त्यही कुरालाई के गर्न खोज्दैछौँ भने लोकल लेभलमा एउटा डाइनामिक सेल भन्न खोजेको त्यही चाहिँ सोइलको फर्टिलिटी म्याप पनि त्यहीँ उपलब्ध होस्, त्यहीँ चाहिँ एउटा सिडको रिसोर्स सेन्टर पनि होस्, त्यहाँ लोकल प्रोस्पेक्टका बाली नालीहरूको एउटा प्रोफाइल पनि होस्, क्लाइमेटको सबै चिज होस्। त्यो हिसाबले एउटा गाउँपालिका वा नगरपालिकालाई हामीले त्यसलाई डाइनामिक सेलको रूपमा डेभलप गरौँ र सबै रिसोर्सहरू त्यहाँ डाइभर्ट गरौँ। एन्ड देन दे क्यान स्टार्ट टु डेभलप। उनीहरूको एउटा युनिटमा डेभलप हुन्छ, त्यसलाई लिङ्क गर्दै हामीले नेसनल प्रोस्पेक्ट बनाउनुपर्छ भन्ने हिसाबबाट छैन डेफिनेटली। धन्यवाद। अब म मिस घलेलाई फेरि सोध्न चाहन्छु, नेपालमा के छ भनेदेखि कुनै पनि एउटा फ्याड होइन मा चाहिँ नि यति धेरै स्टेक होल्डर इन्भल्भ हुन्छन्, जस्तै पश्मिना इन्डस्ट्री हेरौँ, ह्यान्डिक्राफ्टमा होइन कार्पेट इन्डस्ट्री हेरौँ, यो कृषिमा पनि यसपालि त्यही हुने डर कतिको लाग्छ? मलाई एकदमै छ। म त यसमा धेरैचोटि बोलिराखेको छु र मैले के भने अझ अहिले त के भनिराखेको छ भने अब वैदेशिक रोजगारीमा बजार सङ्कुचन भएको हुनाले धेरै युवा फर्किँदै हुनुहुन्छ, उहाँहरूलाई पनि कृषिमै लाउने हो भन्ने छ के धेरैजनाको। तर हाम्रो डाटाले के देखाउँछ भन्दाखेरि अहिलेसम्म रोजगारीमा गएकाहरू वैदेशिक रोजगारीमा गएकाहरूको लगभग 30% चाहिँ कृषिबाट पलायन भएकाहरू छन् कि होइन। भनेपछि फर्केर आउने फेरि कृषिमै आउँछन् भन्ने पनि छैन पहिलो कुरा। अर्को चाहिँ गैर कृषिमा भएकाहरू कृषिमा आउँदैनन् भन्ने पनि छैन होइन। त्यसैले गर्दाखेरि सजेसन के टु मेनी कुक्स स्पोइल द फुड हुन्छ कि अथवा चाहिँ होइन यसपालि त 3 करोड मान्छे नै कृषिमा मेरो हिसाबले प्राइमरी सेकेन्डरी लेभलमा लाग्नुपर्छ? 3 करोडै चाहिँ कृषिमा त जाँदैन नि होइन, त्यो पहिलो कुरा। तर चेनमा जान्छ। मैले भन्न खोजेको चाहिँ त्यही, मैले चाहिँ यो चेनलाई अघि गङ्गा सरले भन्नुभयो जस्तो चाहिँ यो कृषिलाई उद्यम हो भन्ने हिसाबले, औद्योगिकीकरण गर्ने हिसाबले, व्यापारको हिसाबले सबै लाने हो भने त्यहाँ सम्भावना छ युथहरूको होइन। त्यो एउटा। र मैले त्यसमा अलिकति किन जोड्न चाहेँ भन्दाखेरि चाहिँ यो हाम्रो आन्तरिक हिसाबले स्थानीय हिसाबले गर्ने आत्मनिर्भरताको हिसाबले गर्ने बाली छुट्टिनु पऱ्यो पहिलो कुरा एउटा, त्यसमा गर्ने सपोर्ट एउटा छुट्टिनु पऱ्यो। आयात प्रतिस्थापन केमा गर्ने भन्ने कुराको एउटा क्याटेगोरी हुनु पऱ्यो, त्यो अनुसारको सपोर्ट छुट्टिनु पऱ्यो। एउटा चाहिँ हाम्रो एक्सपोर्ट प्रमोसन छ, जुन एक्सपोर्ट प्रमोसनमा चाहिँ म एकदमै स्ट्रङली चाहिँ के यहाँ पनि राख्न चाहन्छु भनेदेखि हाम्रो ट्रेड डिप्लोमेसी भनेको ठ्याक्कै छैन। अनेस्टली भन्यो भने हाम्रो राजदूतावासहरू, लेबर अट्याचीहरू जहाँ पनि हुनुहुन्छ नि, उहाँहरूको त मूल काम अरू काम भए पनि यो ट्रेड डिप्लोमेसी पनि उहाँहरूको एउटा काम हुनुपर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि जस्तो हाम्रो नेपाल एकीकृत व्यापार नीति छ नि त होइन 2016 अहिले,
त्यहाँ हाम्रो चाहिँ कृषिका उपजहरू धेरै छन् क्या लिस्टमा। मिस्टर शर्मा, नेपालको कतिवटा ठाउँ जिल्लाहरू पुग्नु भएको छ? म करिब 70 प्लस। यो फुड इन्डिपेन्डेन्स 70+ जिल्लामै पुग्नु भएको भएर यो फुड इन्डिपेन्डेन्स एउटा ड्रिम हो कि भिजन हो? यो ड्रिम हो, अप टु नाउ इट इज नट ए भिजन। ओके, अनि दोस्रो यो अहिले जुन कुराहरू भइरहेछ नि, लाइक एग्रो फरेस्ट्री अनि त्यसपछि ल्यान्ड ब्याङ्क, यी 7-8वटा एजेन्डाहरू एकदमै क्लियरली डिस्टिङ्क्टली प्रोडक्टिभिटी इन्क्रिमेन्ट मोडर्नाइजेसन, यो सबै त लैजानुपर्ने त्यही 70 जिल्लाको चाहिँ टुक्रा टुक्रा टोड्कामा हो। यो कतिको फिजिबल भाइबल देख्नुहुन्छ? यसमा सानो कमेन्ट्री पाउन। पहिलो कुरा त म के भन्छु भने कृषि क्षेत्रमा जति जार्गन छ अन्त छैन, तर जार्गनले काम गर्दैन। कृषिमा तपाईँ हामीले हेर्ने हो भने अघि हामीले पर्सपेक्टिभको कुराहरू गऱ्यौँ। अब एग्रिकल्चर पर्सपेक्टिभ प्लान त 20 वर्षसम्म लागू गरेको देश हो होइन। त्यसपछि अर्को सेकेन्ड लेभलमा अहिले सेकेन्ड उसमा आएको छ। यो जार्गनभन्दा पनि हामीले चाहिँ कसरी हेर्नुपर्छ भने यी कुराहरूले चाहिँ किसानको लाइफदेखि, किसान भनौँ अथवा कृषि मजदुर भनौँ, अब सम्भवतः यो कोरोनापछि किसानहरू धेरै चाहिँ कृषि मजदुरमा परिणत हुन्छन् होला जस्तो मलाई लाग्छ। त्यो कृषि मजदुरदेखि लिएर त्यसको जुन प्रोडक्टिभिटी र यसले चाहिँ हाम्रो इकोनोमीमा गर्ने योगदान हुन्छ, त्यो योगदानभित्र सबै कुरा समेटिन्छन्, इन्क्लुडिङ जार्गनहरू पनि। जार्गनले दिएको थट्सहरू, जार्गनले मात्र काम गरेन। जस्तो ल्यान्ड ब्याङ्क भन्यो होइन, अब लिजको सिस्टमबाट अथवा सहकारीको सिस्टमबाट अथवा अरू कुनै प्रकारको सिस्टमबाट ल्यान्ड ब्याङ्कलाई कार्यान्वयन गर्न सकिन्छ, त्यो नसकिन्छ नि होइन। तर द्याट इज नट द ओन्ली वान एरिया अफ डुइङ थिङ्स। त्यो चाहिँ नि कम्प्लिमेन्ट्री हुनु पऱ्यो। मिस्टर भास्कर, तपाईँ चाहिँ अर्थ मन्त्रालयमा पनि काम गर्नुभयो। यो औद्योगिकरण र बजार व्यवस्थापन कृषिकोमा के कतिको फन्ड रिसोर्सेसहरू गइरहेछन् र त्यसले के कस्ता इन्टेन्टलाई चाहिँ रिफ्लेक्ट गरिरहेछन्? जस्तै यसमा दुईवटा कुरो चाहिँ हामीले प्रष्ट बुझ्नै पर्छ। मेरो अर्थ मन्त्रालयको अनुभवले त्यही बताउँछ। अहिले चाहिँ निजी क्षेत्रले पनि कृषिमा लगानी गरेको छैन, दाताको पनि कृषि क्षेत्रमा कुनै लगानी छैन। अहिले वर्ल्ड ब्याङ्कले 500 मिलियन दियो भने उसले 450 मिलियन सडकमा दिने हो। एसियाली विकास ब्याङ्कले 300 मिलियन दियो भने 250 मिलियन उसले हाइड्रोमा दिने हो। यो कुरो हामीले पहिला बुझ्न जरुरी छ। त्यस्तो मेरो चाहिँ एग्रिकल्चर पर्सपेक्टिभ प्लान एडिएस चाहिँ उसले बनाइदिएको बाबत न्युजिल्यान्डका प्रधानमन्त्री आए, त्यसमा एडिबीले चाहिँ 15 करोड रुपियाँ खर्च गरेर होला बनाउनुको निमित्त। एउटा त सानो चाहिँ नार्क गठन गर्दाखेरि बिल्डिङ बनाइदियो होला। त्यस्तो बाहेक यसमा सिग्निफिकेन्ट चाहिँ डेभलपमेन्ट पार्टनर्सको चाहिँ इनपुटै छैन। पहिलो कुरा हामीले त्यो जान्नुपर्छ। दोस्रो चाहिँ अहिले तपाईँले हेर्नुभयो भने करिब हामी त 36-37 खर्बको भोल्युम अफ जिडिपीमा छौँ नि त। त्यसमा अहिले ब्याङ्किङ कारोबार पनि 32 खर्ब रुपियाँ छ। अहिले निजी क्षेत्रले त 32 खर्बकै लोन लिइरहेछ नि। त्यसमा तपाईँले एग्रिकल्चरको सेक्टरमा जानुभयो भने 32 खर्बमा, त्यही भएर 2 खर्ब पनि एग्रिकल्चर सेक्टरमा छैन। कहाँ छ त भन्दा मोटर खरिदमा छ, अहिले त वास्तवमा रक्सीका पसलमा छन् होइन त, अथवा चाहिँ चाउचाउ उद्योगमा होला। यो त उही भूकम्प आएपछि खान पर्ने भयो अनि छलफल भयो। एक प्रकारले अस्ति नै चाहिँ फेरि एउटा चाहिँ के समस्या आइला, फेरि खान पर्यो। अहिले कोभिड आयो, त्यही भएर तपाईँले अस्ति भन्नु पनि भएको थियो यो कोभिडपछि फेरि हामीले बिर्सिने हौँ कि। तर मेरो विचारमा सरकारलाई या कुनै पनि मान्छेलाई यो कृषिको चाहिँ विकास गर्दिन भन्न पाउने छुट छैन। अहिले सरकारले कृषिको प्रवर्धन गर्नै पर्छ। विपक्षीले सरकारले गर्न आँटेको कृषि प्रवर्धन रोक भनेर विरोध गर्न पाउने हैसियत अथवा अधिकार विपक्षी दलसँग छैन। यसरी हामीले बुझ्नुपर्छ कि भन्ने लाग्छ। धन्यवाद, एकदम इमोसनल र इन्सपायरिङ स्टेटमेन्टको लागि। अब म यसमा सानो फलोअप क्वेसन चाहिँ नि, नेपालले एज अ नेसन किन आफ्नो यो स्टेक होल्डरहरूलाई कृषिमा अराउज गर्न, अट्र्याक्ट गर्न सके? त्यसको एक मात्र कारण, जुनसुकै पेसा गर्दा पनि क्वालिफाइड चाहिन्छ। पत्रकार हुनलाई प्रेस काउन्सिलबाट पास लिनुपर्छ। कुनै पनि एउटा चाहिँ प्लम्बर हुनलाई, इलेक्ट्रिसियन हुनलाई चाहिँ तिनीहरूको क्लब छ, त्यहाँ गएर चाहिँ महासङ्घ छ, त्यहाँ गएर सदस्यता लिनुपर्छ। सबै जेसुकै काम गर्छ, यतिसम्म कि मालपोतको बाहिरपट्टि, जिल्ला प्रशासन बाहिरपट्टि लेखनदास हुन पनि लेखनदास सङ्घ महासङ्घको सर्टिफिकेट लिनुपर्छ। किसान हुन केही पनि चाहिँदैन, त्यस्तो हुन सक्दैन। 8 कक्षादेखि 10-12 कक्षासम्म कृषि विषय पढेकोले मात्रै कृषि गर्न पाउने हुनुपर्छ। वास्तवमा हामीले त्यसो नै गरेनौँ। हामीले पोलिटेक्निकमा तालिम पनि दिएनौँ होइन त। हामीले त वास्तवमा सबै स्कुलहरूले के गर्दैनौँ भने शैक्षिक बेरोजगारको प्रमाणपत्र दिने जस्तो, एसएलसी पास गरे
भए त आइए पास गरे भए त ऊ त खेतीपातीमा जानै नहुने गर्यो त्यसनाले पुरै किसानले जान्दै नजानेको विषय भन्ने होइन यो त स्वतः जन्मजात जानेको विषयको रूपमा लिँदाखेरि यो पेसालाई हामीले मर्यादित बनाउनु पनि सकेनौँ जहाँसम्म लगानीको कुरो छ अहिले प्रष्ट कुरो उठ्याएको छ नि त सङ्घीय सरकारको कुल बजेटको 5%, प्रदेश सरकारको कुल बजेटको 10%, स्थानीय सरकारको कुल बजेटको 15% बजेट दिउँ भन्दा नेपालका प्रधानमन्त्री, मुख्यमन्त्री र मेयर र अध्यक्षलाई कसले छेक्या छ उहाँहरू किन यसरी आउन सक्नु भएको छैन उहाँहरू चाहिँ यसको चाहिँ जवाफदेहितामा आउनु नपर्ने एउटा प्रश्न त्यहाँ महत्त्वपूर्ण छ दोस्रो मैले देखेको चाहिँ महत्त्वपूर्ण चिज के देख्छु भने अहिले त प्रदेश स्तरमा कम्तीमा एउटा चाहिँ ठुल्ठुलो सिड बैंक एउटा शीत भण्डारहरू होइन त्यहाँ प्रोसेसिङ गर्ने चाहिँ एउटा ठुलो इन्डस्ट्रियल इस्टेट प्रदेश सरकारले ल्याउनुपर्छ भने पालिकाहरूले चाहिँ पुरै जनतासँग सहकारीसँग समुदायसँग मिलेर उत्पादन गर्नुपर्छ अहिले गाउँ गाउँमा टोल सुधार संस्था छन् सफाइ गर्न पोलियोको थोपा खुवाउँ भन्दै हिँड्ने समूह छ त्यसले कृषि उत्पादन बढाउँ भन्नु पर्दैन अब त्यो समूह गर्नु भनेको सधैँ के जनतालाई इम्पावर गर्ने मात्रै समूह हुन्छ र प्रोडक्टिभिटीमा समूह जानु पर्दैन भन्ने कुरामा अहिले मेरो चाहिँ ध्यान त्यसतर्फ छ अब डाक्टर आचार्य यो प्राइभेट सेक्टर म तीनटा कम्पोनेन्टमा यहाँको एनालिसिस चाहन्छु एउटा प्राइभेट सेक्टर अर्को हाम्रो स्टेट र अर्को फरेन कन्ट्री जहाँबाट हामीले इम्पोर्ट गर्छौँ यो तीनटाको बिचको सम्बन्ध यो चाहिँ नि त्रिकोणीय सम्बन्ध कसरी मोर हार्मोनाइज हुनसक्छ हाम्रो टुवर्ड्स आवर फुड इन्डिपेन्डेन्स यो के छ भने एग्रिकल्चर सेक्टर एउटा छ अलिकति बोजिलो हो कार्यबोझको हिसाबले ड्रजरी छ कि यसमा अलि बढी होइन मान्छे त्योबाट बाहिरै हुन चाहँदो रहेछ सकेसम्म यदि अरू अप्सन केही एभाइलेबल छ भने अब यो अहिलेसम्म हाम्रो फार्मिङ सिस्टमले त्यति धेरै त्यो चिजलाई एडप्ट नगरिसकेको भएर होला त्यसलाई अलिकति दुःखको पेसाकै रूपमा छ अनि अर्को चाहिँ योबाट सिग्निफिकेन्ट चाहिँ प्रफिट पनि जेनेरेट गर्न सकेनन् दोज हु आर इन्भल्भ इन फार्मिङ होइन त्यो भएपछि के भयो भने प्राइभेट सेक्टरले खासै रुचिको यो सेक्टरै परेन मैले अघिल्लो उसमा पनि भनिहालेँ के भन्दा यत्रो धेरै जनसङ्ख्या इन्गेज भएको यो सेक्टरलाई गभर्मेन्टले पनि प्रायोरिटी नदिएको इभन डोनरले पनि अहिले सरले राइटली भन्नुभयो हामी यहाँ जति प्रोजेक्ट छन् भन्यो भने त्यो एकदम मिनिस्कुल एमाउन्ट हो वास्तवमा टोटल फरेन एडको इन्भेस्टमेन्ट हिसाबले हेर्दा म सानो इन्टरप्सन गरेर एउटा क्ल्यारिफाइङ क्वेसन सोध्छु हाम्रो मन्त्रालयले एउटा एग्रिकल्चरलाई यो नेपाली इन्भेस्टर नेपाली तथा विदेशी इन्भेस्टरहरूलाई जसरी अब इन्भेस्टमेन्ट समिटहरू गर्छ नि यो कृषि रिलेटेड एउटा ब्युटी कन्टेस्ट गर्नलाई केले रोकेको छ अथवा त्यो कतिको प्र्याक्टिकल होइन अब वास्तवमा यहाँले उठाइहाल्नु हो हामी यसपटक चाहिँ त्यो बारेमा सोच्दैछौँ निजी क्षेत्रलाई यो पनि यो सन्दर्भ अहिले यसरी नै मतलब एउटा महत्त्व पाइरहेको सन्दर्भमा हो हामी प्राइभेट सेक्टरहरूलाई एकचोटि इन्भेस्टरहरूलाई प्राइभेट इन्भेस्ट गर्न सक्ने मान्छेहरूलाई एउटा मतलब यस्तै राउन्ड टेबल मिटिङ गरौँ कुराकानी गरौँ भन्ने चरणमै छौँ यो कोभिडको कारणले फेस टु फेस नै होस् भन्ने चाहेको त्यो छ अझै पनि हाम्रो मन्त्रालय अथवा भनौँ न हाम्रो गभर्मेन्टको चाहिँ नि एटिट्युड कस्तो छ भनेर भन्छन् प्राइभेट सेक्टरले भने ल तिमीहरू गर्ने हो त म दिउँ त माग्छस् भन्ने टाइपको त्यो नभइकन प्लिज गरिदेऊ हो होइन तिमीहरू गर हामी तिमीलाई यो सपोर्ट गर्छु भन्ने त्यो यो फ्लिप द टेबल किन गर्न सक्दैन त्यो गरेर के आठ किन गर्न सक्दैन गभर्मेन्टले यति त्यही त अब यसमा चाहिँ पहिला त ओभरअल गभर्मेन्टमा नै एग्रिकल्चर सेक्टर यति धेरै मार्जिनलाइज्ड भयो नि अब अघि सरले यति गर्नलाई त मिनिस्ट्री त क्यापेबल छ नि त मिनिस्ट्रीको लिडरसिप नै अघि उहाँले भन्नुभएकै छ त हाम्रो बास्कोटा सरले त्यो रियालिटी हो तपाईँ हामी सबैले भोगेकै कुरा हो त्यहाँ चाहिँ हामीले नेतृत्व एकदम प्रोमिनेन्ट लिडर एउटा वन्स अपन अ टाइम चाहिँ शैलजा आचार्य हुनुभयो सुरुमा त्यो पनि 2-3-4 महिनामै उहाँ एउटा विवादमा सानो बोलीको विवादमा परेर रिजाइन गर्न बाध्य हुनु त्यस यता सम्भवतः त्यस्तो धेरै नेसनल फिगरको मान्छेले अहिलेको मन्त्रीज्यू बाहेक अरूले चाहिँ नेतृत्व गरेको छैन त्यहाँ जसले गर्नुभयो गरे तापनि उहाँहरू त्यो रुचिले त्यहाँ जानुभएको छैन रोजेर एग्रिकल्चर मिनिस्ट्री म लिन्छु भनेर जानुभएको छ भन्ने लाग्दैन मलाई होइन धन्यवाद अब म मिस घलेलाई सोध्छु यो ट्यारिफहरूको कुरामा नि हामी जहिले पनि इन्डिपेन्डेन्सको कुरा गर्छौँ हाम्रो रिसेन्टली पनि एउटा डिबेट के भएको थियो भने हामीले मोर देन 90% चाहिँ नि प्याज मात्र इम्पोर्ट गर्दो रहेछौँ नेपाललाई 1 वर्ष प्याजमा 2 वर्ष अथवा 3 वर्ष भनौँ न अथवा 1 वर्षमा चाहिँ नि एउटा कमोडिटीलाई हामी ब्यान गर्ने फर अ विन्डो अफ 3 इयर्स अनि त्यसलाई रोलिङ साइकलमा लैजाने भन्ने कुरा डिस्कसन हुँदाखेरि अब WTO लगायत यो इम्पोजिसनहरूको कुरा आयो यो WTOहरूसँगको मेम्बरसिपले हामीलाई बेनिफिट गरेको छ कि यो एक्स्ट्रा ब्यागेज बनिरहेको छ हाम्रो लागि यो दुईवटा हिसाबले भयो एउटा चाहिँ ट्यारिफ भयो होइन तपाईँ प्रत्यक्ष देख्ने चाहिँ र अर्को चाहिँ नन ट्यारिफ भयो होइन तर त्यो ट्यारिफलाई पनि धक्का दिने ठुलो चाहिँ नन ट्यारिफ हुने भयो नि जस्तो अब हाम्रो एसपिएसको कुरा छ टिबिटीको कुराहरू छन् होइन तर ट्यारिफकै कुरा पनि अघि मैले भने लगभग हाम्रो 90% चाहिँ हामी इन्डियासँगै कारोबार गर्छौँ कृषि उपजमा
र हामीले WTOमा मेम्बरसिप लिने बेलामा म एकदमै धेरै इन्गेज भएको सिभिल सोसाइटीको तर्फबाट भएको भएर यो ट्यारिफ विशेष पनि हामीले जेनेभामा छलफल हुँदाखेरि यहाँ ट्यारिफमा हामी नेगोसिएट गर्न सकेन किनभने हामी इन्डियासँग तिमीहरूको मेजोरिटी प्रोडक्टहरू चाहिँ जाने त्यहाँ चाहिँ किनभने नेगोसिएसनमा भइराखेको भन्दा बढाउनु पाइँदैन भन्ने थियो नि त भनेपछि त्यति बेला चाहिँ यो छलफल हुँदाखेरि चाहिँ हामीले धेरै चाहिँ एक्सर्साइज गरिसकेपछि नेगोसिएसन गर्दाखेरि गभर्मेन्टले अन एन एभरेजमा 12%मा फिक्स गर्ने क्यापिङ गर्ने भनेर आएको थियो होइन भनेपछि त्यो 12% भनेको त ठुलो त होइन तर अब त्यसको लागू गर्ने कुरा कार्यान्वयन पक्ष चाहिँ सबभन्दा ठुलो भयो कि अघि उहाँले भने जस्तो तपाईँ जुम्लामा चाइनाको हाइब्रिड मेजको बिउ पुग्छ बाटो त त्यही हो अघि उहाँले भन्नुहुन्छ एक्सेस भन्नुभयो तर चाइनाबाट हाइब्रिड मेजको बिउ त्यहाँ पुग्छ रामपुरको मकै किन पुग्दैन ट्यारिफ त इस्यु होइन रहेछ नि त इस्यु के हो त अनि चाहिँ इस्यु त त्यही म चाहिँ भन्छु मानसिकता फेरि सोचै हो किनभने हाम्रो कृषि कस्तो बनाउने भन्ने कुराको क्ल्यारिटी एउटा हामीमा यो चाहिँ भिजनमा आएन हामीमा यो ट्यारिफ र नन ट्यारिफलाई वाच गर्ने अनि त्यसलाई त्यो त प्राविधिक सजेस्ट कुरा हो गर्ने त्यो त प्राविधिक त्यसलाई कुरा हो। रिस्ट्रक्चर गर्ने त्यो कम्पिटेन्सी क्षमता छ कि त्यो छैन क्षमता मैले अघि पनि भने त्यो प्राविधिक कुरा हो त्यो क्षमता छ पनि कति हदमा छ र छैन भने विकास गर्न सकिन्छ तर मेरो भनाइ चाहिँ मानसिकता किन भन्छु भनेदेखि हामीले कस्तो खालको कृषि चाहिँ चाहेको हो हामीले चाहिँ अब कस्तो खालका किसानलाई सहयोग गर्न चाहेको हो र हामीले जुन आत्मा खाद्य सम्प्रभुता भनेर संविधानमा लेख्ने तर हामीले अहिले कुरा गर्दाखेरि भूमि ब्याङ्कमा कुरा गर्ने जब चाहिँ भूमि ब्याङ्कको कुरामा चाहिँ क्ल्यारिटी नै छैन अहिलेसम्म र यहाँभित्र ठुलो एउटा जमातमा एउटा शङ्का के छ भने सन् 2005मा राजाले कु गरेको बेलामा भूमि ब्याङ्कको कन्सेप्ट आएको हुनाले मान्छेहरूमा दङदङ्गी छ यहाँ एउटा त्यो क्ल्यारिटी भइसकेको छैन मिस्टर शर्मा यो के छ रुट लेभलमा इनोभेसन कमिङ फ्रम द ब्रेन्स होइन एन्ड गेटिङ टु द मार्केट गेटिङ सोकेस्ड एन्ड बिङ कमर्सियलाइज यो तिनवटा स्टेपभित्र हामी कहाँ आइडियाको खडेरी हो कि अथवा त्यो आइडियालाई सोकेस गर्ने प्लेटफर्मको खडेरी हो कि त्यसलाई मेक इट ह्यापन गर्ने प्रोटोटाइप बनाउने खडेरी हो कि अथवा बनेको चिजलाई चाहिँ नि कमर्सियलाइज गर्न नसकेको खडेरी हो यो इनोभेसनको खडेरी के हो यो इनोभेसन जुन तपाईँ तिनवटा स्टेज भन्नुभयो हामी कहाँ तिनैवटा स्टेजमा समस्या छ तर त्यसभित्र पनि समस्या चाहिँ के भने इनोभेसनमै समस्या छ भनौँ पहिला चाहिँ जुन इनोभेसन हुनु पर्यो जुन इनोभेसनलाई हामीले एउटा जुन प्रकारले डिफाइन गरौँ होइन त्यो इनोभेसन भनेको कृषकलाई उसको भूमिमा उत्पादन बढ्ने अथवा अरू कमर्सियलाइज हुने सिप दिने नै हो त्यो सिप दिनुलाई जुन एउटा आविष्कार इनोभेसन अथवा उसका समस्याहरूको हल गर्नु फर इक्जाम्पल अस्ति भर्खर एउटा के कुरा भएको थियो भने हाम्रो चाहिँ जहिले पनि हलो जोत्ने अथवा ट्र्याक्टर लाउनेमै डिस्कसन हुन्छ भनेदेखि हलो पनि जोत्नु नपर्ने ट्र्याक्टर पनि नआउनु पर्ने यतिकै सिड फालेर मात्र उब्रिने टेक्नोलोजीको डेभलप हुनु के यस्ता खाले इनोभेसन पनि कम्प्लेक्स एग्रिकल्चर प्रब्लम्सको कुरा गरेको मैले त्यो इनोभेसनमै समस्या छ मैले कसरी समस्या छ भनेर भन्न चाहेँ भनेदेखि अहिलेको इनोभेसन भनेको त भनौँ एक किसिमले भने यहाँ पनि कुरा गरिरहेको छौँ पब्लिक सेक्टर र प्राइभेट सेक्टरले गर्ने हो प्राइभेट सेक्टर अहिले यसमा चाहिँ धेरै अलिकति यो कृषि यन्त्रहरू बनाउनुमा केही कुरामा लागेको भए बाहेक अरूमा चाहिँ खेतमै गएर जमिनमै गएर चाहिँ रिसर्च गर्ने कम देखिन्छ अहिले पब्लिक सेक्टर छ पब्लिक सेक्टर भनेको नाक नै हो नाकले गरिराखेको छ जसको मलाई लाग्छ देशव्यापी रूपमा उसको रिसर्च सेन्टरहरू छन् भन्नाले रिसर्च सेन्टर भनेको युनिभर्सिटी फार्म हो त्यहाँबाट जुन प्रकारको इनोभेसन हुनुपर्ने हो हामीले सोचेको त्यो इनोभेसन चाहिँ भइरहेको छैन कृषकलाई उपयोगी हुने प्रविधिहरू अथवा व्यवस्थापनहरू आइराख्न सकेका छैन किनभने हाम्रा रिसर्चहरू ब्युरोक्रेटिक भए हाम्रो रिसर्चहरू साल बसाली क्यारिड आउट भए पोहोर हामीले केमा रिसर्च गरे जस्तो भनौँ अब अहिले रामपुरको कुरा भयो अथवा प्रवानीपुरको कुरा भनौँ धान बाली अथवा मकै बालीमा चाहिँ के त भन्दा पोहोर हामीले यो यस्तो रिसर्च यति गरेको छौँ अहिले यसो गरौँ भनेर एउटा त्यो चाहिँ ब्युरोक्रेटिक भयो नट प्रोफेसनल एउटा रिसर्चर म रिसर्चर हुँ मैले चाहिँ मेरो रिसर्चको आउटपुट चाहिँ हाम्रो कन्ट्रीको करेन्ट रिसर्च इनिसिएटिभहरूलाई केले इग्नाइट गर्छ एक्जिस्टिङ प्रब्लमले गर्छ कि अथवा पुरानो ह्याङओभरले गर्छ कि मोमेन्टमले इनर्सियाले गर्छ कि अब भनौँ हामीको सबै कुराले इनिसिएट गर्छ तर मैले आफै जानकारी पाएको अथवा जुन बेला म कृषि मन्त्रालयमा बसेर काम गरेको थिएँ त्यो बेलामा रिसर्चको प्रोग्रामहरू कसरी बन्छन् त भन्दाखेरि रिसर्चले पहिला एउटा सानो सिलिङ पाउने भयो एलोकेट बजेट पाउने भयो त्यो बजेटभित्र बसेर उसले चाहिँ रिसर्चको कामहरू गर्ने भयो होइन त्यो रिसर्चको काम अहिले मैले भनिहालेँ त्यो सिलिङ आउन साथ पोहोर के कुरा गरिरहेको थियो त्यो कुरालाई कन्टिन्यू गरेर जाने भन्ने तर फेरि त्यति मात्र सीमित छैन ज्यादै थोरै चाहिँ के छ भने कृषकको समस्या बुझेर पनि नयाँ नयाँ चाहिँ रिसर्चहरू भइरहेका छन् तर त्यो कृषकको समस्या बुझ्नेमा चाहिँ अब्जर्भेसनमा मात्रै आधारित भयो त्यसलाई पनि रिसर्च चाहियो नि जस्तो कृषकको समस्या वास्तवमै के हो
अथवा आज गरेको रिसर्चले निकालेको समस्या चाहिँ भोलि चेन्ज हुन्छ कि त्यसको चाहिँ अहिले कृषकको समस्याको जस्तै म एउटा कृषक, मेरो समस्या फ्लोट गर्ने मेरो पहिलो प्लेटफर्म के हो? वडा होइन, अहिले मलाई लाग्दैन उहिले यो कृषि प्राविधिक हो अथवा कृषि कार्यालय। कृषि प्राविधिकबाट पहिलोपल्ट उसले रिसिभ पनि उसले गर्छ, त्यो कृषि प्राविधिक पहिला हामीले जेटिए भन्थ्यो, त्यो पोइन्ट हो। त्यो पोइन्टबाट हाम्रो अनि रिसर्च चाहिँ इनिसिएट हुन्छ। मिस घले, अब म यहाँले इकोसिस्टम एनालिसिस पनि गर्नुभएको भएर यो कृषिमा चाहिँ नि जुन ब्रोकरहरूको रोल छ, ब्रोकरहरू सबै फेरि अलवेज क्रिटिसाइज छन् होइन। अब तर अब मिडिएटर नभइकन त कुनै सिस्टम पनि चल्दैन होला, त्यो रोबोट होस् अथवा कोही व्यक्ति होस् अथवा कुनै एजेन्ट होस्। अब एक्जिस्टिङ हाम्रो एग्रिकल्चरको भ्याल्यु चेनमा ब्रोकरहरूको रोल कस्तो छ र के आर दे प्यारासाइटिङ अन द यो फार्मर्स अर दे आर एक्चुअली एडिङ भ्याल्यु? यसको एउटा तटस्थ कुरा भनिदिनु भयो भने सजिलो हुन्थ्यो, किनभने अहिले हामीले जहिले पनि सोच्दाखेरि ब्रोकरले बेसरी पैसा खाएर ढाडिएको छन्। हामीले प्राइस हाइक चाहिँ नि हामीले लिएको हो र किसानले चाहिँ नि रोएरै हातमा पैसा थापिरहेछन् भन्ने एउटा स्टिरियोटाइपिक पर्सेप्सन छ कि यसको फ्याक्ट के हो अथवा यसमा कतिको स्टडी गर्नुभएको छ यहाँले? अब त्यो सबैलाई एकै ठाउँमा समग्रमा त बुझ्न मिलेन, त्यो आफ्नो ठाउँमा छ। तर समग्रमा हेर्ने हो भने त्यो समस्या छ। समस्या कुन मानेमा छ भन्दाखेरि म आफै पनि लगभग 70 जिल्ला त गइसकेँ, किसानसँग एकदमै सम्बन्धमा छु र यो गाउँ गाउँमा पनि एनजिओको साथीहरूसँग म रेगुलर टचमा हुन्छु। जस्तो म एउटा उदाहरणको रूपमा यहाँ 60 रुपियाँ मैले घिरौँला किन्दा मैले धादिङमा साथीलाई सोध्छु कि त्यहाँ कतिमा पठाएँ किसानले, 13 रुपियाँमा पठाएको हुन्छ। उदाहरणको लागि नर्मल मार्केटमा, अहिले कोभिडको कुरा गरेँ होइन, नर्मल मार्केटमा मैले 60 मा किन्दा राति फोन गर्दा उसले 13 रुपियाँमा पठाएको। धादिङबाट काठमाडौँ आइपुग्न 1 किलो घिरौँलामा कति भयो? 47 रुपियाँ लाग्छ? लाग्दैन नि होइन। भनेपछि यसको मोनिटरिङ कसले गरिरहेको छ? दिस इज द मेन प्रब्लम। एउटा चाहिँ मैले देखेको चाहिँ एउटा ब्रोकर चाहिँ पेरिनियल प्रब्लम हो अझै हाम्रो एग्रिकल्चर भ्याल्यु चेनको देखिएको छ दुईटा कारणले। एउटा चाहिँ कस्तो भनेदेखि तपाईँको यो प्राइसिङमा नै त्यो कति हो, हामी उपभोक्ता पनि मर्ने, किसान पनि मर्ने, बिचमा चाहिँ त्यो चाहिँ अनुचित लाभ त लिनै पर्यो, सर्भिसको चार्ज त लिनै पर्यो त्यसमा। तर ब्रोकरहरू खासै ठुलो व्यापारी त्यो देखिएको छैन किन होला? त्यहाँ म आउँछु। अर्को पनि एउटा के पनि यो छलफल जस्तो यो फलानु कृषि ब्रोकर चाहिँ नि नेपालको वान अफ द लिस्टेड रिच भनेर त्यही म आउँछु है हजुरमा। त्यो चाहिँ अब लिखतमा कहीँ देखिँदैन, बास्कोटा सरले भन्नुहुन्छ लिखतमा कहीँ देखिँदैन। हाम्रो छलफलमा के आउँछ भने कहीँ तपाईँको अर्गनाइज मार्केट प्लेटफर्म छ, घोषित सबैलाई थाहा भएको प्लेटफर्म छ। तपाईँ म एज अ ब्रोकर भएँ, मैले त्यहाँ एउटा सर्टेन स्पेस किनेँ त्यो मार्केटसँग, अनि त्यो मैले किनेको मार्केट चाहिँ म चाहिँ ब्रोकर भएँ, त्यहाँनिर देखिनुहुन्छ तपाईँ त्यो मार्केटमा चाहिँ 100 जनाले चलाएको देखिनुहुन्छ। तर तपाईँले त्यो ब्रोकरले चाहिँ अर्को 5 जनालाई त्यो स्पेस बेच्छ कि होइन, भनेपछि अरू त ब्रोकर ग्रुपमा आउँदैन नि त। अनि तपाईँले त्यो मार्केटसँग चाहिँ तपाईँले 5,000 पर स्क्वायर फिटमा लिनु भएको छ भने ब्रोकरको पनि छुट्टै अर्गनाइजेसन छ त्यहाँ भित्र, मेन ब्रोकर, साइड ब्रोकर। दिस इज अ प्रब्लम। द्याट्स वाइ मैले भनेको चाहिँ मार्केट गभर्नेन्स भनेको कारण चाहिँ त्यो भने चाहिँ तपाईँले त्यो उसले चाहिँ त नाफा त लियो, तर जसले बेच्यो नि, जसले अब तपाईँको 5,000 को स्पेस लिएको छ, उसले अर्को 3 जनाले 5-5 हजारमा बेचेको छ भने त उसको हिसाब गर्दाखेरि त उसको 5,000 बराबरको त त्यो मल्टिप्लाई गर्नु पर्यो। अनि ऊ त नाफा कहाँ जोड्ने? त्यहाँ जोड्नु पऱ्यो नि त। उसले त अर्को ब्रोकर जसले चाहिँ एक्चुअल सेल गर्छ स्पेसमा बसेर, उसले त नाफा जोड्नु पऱ्यो नि त। अब संयोजकज्यूलाई एउटा प्रश्न सोध्छु, हाम्रो कृषिको सिस्टममा लिकेज कहाँ छ? अहिले टोटल निस्कित उत्पादन हुने तरकारीमध्ये बारीबाट भान्सासम्म आइपुग्दा 40% तरकारी नष्ट भइसक्छ। अर्थात् पहिला त कोदालोले खन्दैमा नि आलुलाई आधा चोइटाइदिइहाल्छन्, दोस्रो बोरामा खाँदा 5वटा आलु सिद्धिन्छ, त्यसपछि ट्रकमा डम्फरमा हाल्दा र उसले पछार्दा अर्को 10वटा आलु सिद्धिन्छ, हुँदै जाँदा घरमा आइपुग्दा 40% जान्छ। पहिलो त्यो लिकेज नै हामीले कन्ट्रोल गर्न सकेनौँ, पहिलो कुरा। दोस्रो कुरो, कुन क्रप्स कुन बेला चाहिँ नाफा हुन्छ भन्ने कुरै थाहा भएन। मैले थाहा पाएअनुसार चाहिँ मकै चाहिँ पुरै पाकेर मानाको दरले बेच्यो भने 1 मानाको 20 रुपियाँ आउँछ। मकै चाहिँ हरियो हुँदामै पोल निमेर बेच्यो भने त्यसको 25 रुपियाँ आउँछ। त्यो त 3 महिना अगाडि नै आउँछ। काउली त्यस्तै हो। एउटा काउली चाहिँ किसानले 5 किलो बनाएर बेच्दा सिजनमा 20 रुपियाँ किलो हुन्छ, 100 रुपियाँ पर्छ। तर 1 किलोको काउली हुँदैमा उसले बेच्दियो भने 200 रुपियाँ बिक्री हुन्छ। उसले कुन बेला बेच्ने भन्ने कुरा नै जानकारी भएन, त्यसबाट उसले लिकेज भइहाल्छ। अर्को महत्त्वपूर्ण कुरा बिचौलियाको कुरा आयो, त्यसमा केही थिएन। अहिले हामीले जति पनि कालीमाटी लगाएर तरकारी बजार भनेका छौँ, त्यसमा किसानलाई नै बेच्न दिने भने यो चाहिँ वान भिलेज वान प्रडक्ट जापानबाट आएको। जापानमा जति पनि हाइवेमा चाहिँ नि कफी सेन्टरहरू हुन्छन् ती सबै किसानद्वारा सञ्चालित हुन्। किसानले सोझै बेच्न
अभाव हुन्छ। हामीलाई मलेखुमा एउटा भ्रम छ, मलेखुमा जम्मै तरकारी बेचिन्छ नि, त्यो किसानले बेचिया होला भन्ने ठान्छौँ नि, ती बिचौलियाले बेचिया हुन्। मूल कुरो के हो भने किसानले सोझै अहिले त जहाँ पनि किसानले बाटोमा चाहिँ उसले फुटपाथमा व्यापार गर्न पाउने भनेको बिचौलियाले होइन, फुटपाथमा चाहिँ किसानले आफ्नो प्रडक्सन चाहिँ आफ्नो आँगनमा बेच्न पाउने चिजलाई फुटपाथको व्यापार भनिन्छ। त्यो अवधारणामै हामी जान सकेनौँ। त्यसनाले एउटा छोरोले चाहिँ खेती किसानी गरिरहन्छ, अर्को छोरो चाहिँ बिक्रीको निमित्त आउँछ बजारमा, अनि बल्ल उसलाई जानकारी हुन्छ। प्रोसेस लसलाई चाहिँ नि हामीले मिनिमाइज गर्नुपर्छ, यसमा त कुनै डाउट नै भएन। यसले क्वालिटी, क्वान्टिटी, प्राइस तिनटालाई डिराइभ गर्ने भयो। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेको छौँ। म संयोजकज्यूलाई कन्क्लुड गर्न भन्छु र विज्ञ वक्ताहरूलाई चाहिँ नि हाम्रो टेलिभिजन हेरिरहनुभएका किसान, कृषक अनि त्यसपछि व्यापारी र आम नागरिकहरूलाई आफ्नो छोटो सन्देशको लागि पनि अनुरोध गर्छु। वास्तवमा आज साह्रै नै विचारोत्तर ढङ्गले आज छलफल भयो। मैले 7वटा चाहिँ सुझावहरू चाहिँ नेपाल सरकारलाई दिने जमर्को गरेँ। पहिलो मेरो सुझाव चाहिँ संरक्षित कृषि सुनिश्चित बचत भन्ने जुन मन्त्रालयको नारा छ, त्यो नारा अनुसार चाहिँ स्रोतमा नै किसानलाई अनुदान दिने, कुनै अनुदान दिन परे किसानको सिधै हातमा पुर्याउने र कृषि क्षेत्रमा चाहिने इनपुट चाहिँ र यो समर्थन मूल्य पनि सिजन पूर्व नै दिने र प्रत्येक पालिकाले एउटा चाहिँ नि एग्रिकल्चरको म्यापिङ बनाउनुपर्छ भन्ने सुझाव दिन्छु। दोस्रो मेरो सुझावमा चाहिँ यो कृषि क्षेत्र चाहिँ एक प्रकारले उद्योगसँग जोडिनै पर्छ। प्रतिस्पर्धी क्षमता र तुलनात्मक लाभका क्षेत्रहरू हेरेर हामीले निजी क्षेत्र र सहकारी क्षेत्रको बिचमा समन्वय गराएर हाम्रो आयात प्रतिस्थापन गर्ने र आत्मनिर्भरताका सूचीहरू के हुन् सबैमा नसके पनि यी खेतीमा चाहिँ मिसन खेती गर्छौँ भन्ने चाहिँ सरकारले रणनीति लिनुपर्छ। तेस्रो चाहिँ मेरो सुझावमा चाहिँ अहिले 3टा सरकार छ। यस्ता सङ्घ सरकारले जमिनको वर्गीकरण गरिदिने र यस्ता स्रोत जुटाइदिने, प्रदेश सरकारले चाहिँ प्रदेश स्तरमा चाहिँ इनपुटहरू दिने र पालिकाहरू बिचमा समन्वय गर्ने, र पालिकाहरूले चाहिँ एक पालिका एक उत्पादन जस्ता आफ्नो म्यापिङको आधारमा उत्पादन गर्नेतर्फ जानुपर्छ। चौथो मेरो सुझावमा चाहिँ यसलाई यान्त्रिकीकरणमा लैजानै पर्छ, उपकरणहरू ल्याउनै पर्छ। आम युवाहरू करिब 26 लाख युवाहरू चाहिँ कोभिड-19 पछि बेरोजगार हुने छन्, तिनलाई तालिम दिने, सानो सानो पोलिटेक्निक ट्रेनिङ दिने, तिनलाई चाहिँ बिउ पुँजी दिने र तिनलाई चाहिँ एग्रिकल्चरको अहिले जुन कृषि मन्त्रीले भन्नुभएको छ सबै कुरा दिएर उनलाई चाहिँ सक्षम बनाउने र एउटा कृषि औजार कारखाना बनाएर त्यसबाट उत्पादित सामग्री किसानलाई 50% अनुदानमा बिक्री गर्ने भन्ने चौथो सुझाव हुन्छ। र पाँचौँमा चाहिँ अलिकति जस्तै भए पनि साना साना किसानहरूको आँठो हामीले माग्न नसके पनि त्यो किसानहरूलाई ब्लकमा उनलाई चाहिँ इनपुट दिने, सिँचाइको सुविधा दिने, अब केही ऋणहरू दिने, उनको मार्केट पनि त्यो ठुलो भोलममा गराइदिने तर्फ जानेतर्फ अर्को सुझाव मैले दिन्छु। र छैटौँमा चाहिँ अलिकति एग्रो फरेस्टलाई मैले अगाडि बढाउँछु। विशेष गरी जडीबुटीमै भनौँ भने नेपालमा यार्सा गुम्बा, पाँचौँले, कुर्की, जटामसी, टिमुर, भ्याकुर, चिराइतो, तेजपात अनेकौँ जडीबुटी छन्। यस्ता हर्बहरूलाई पनि किसानहरूसँग चाहिँ टाइअप गर्नुपर्छ र वन र किसानको बिचको अनुनासिक सम्बन्धलाई विकास गर्नुपर्छ भन्ने सुझाव दिन्छु। र अन्त्यमा 7औँमा चाहिँ आम जनताको दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्न, चामल, दाल, गेडागुडी लगायतका जति पनि चिजहरू छन् त्यो चाहिँ नेपालमै आफूलाई पुग्ने गरी आत्मनिर्भर हुने गरी उत्पादन गर्ने र नेपालीले नेपाली वस्तु नै उपभोग गरेर स्वाभिमानीपूर्वक बाँचौँ भनेर सरकारका तिनै तह, निजी क्षेत्र, सहकारी र आम जनताको मनोवचन कर्मद्वारा यस कुरातर्फ उहाँ राष्ट्रियताको भावनाले ओतप्रोत हुनुपर्छ भन्ने नै मेरा यी 7वटा सुझाव मैले सरकारलाई प्रस्तुत गर्छु। धन्यवाद। अब डाक्टर आचार्यको सन्देश। धन्यवाद। आज ज्यादै एउटा राम्रो छलफलमा सहभागी हुने मौका पाइयो, यसका लागि आयोजक सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कृषि क्षेत्रमा वास्तवमा सरकारले निकै महत्त्वका साथ अहिले कृषिको योजनाहरू बनाएको छ र तल्लो तहलाई हामीले स्थानीय तहलाई नै कृषि क्षेत्रको एउटा डाइनामिक सेलको रूपमा यसलाई डेभलप गरौँ भनेर सरकार त्यसमा कटिबद्ध भएर लागिरहेको छ। म मन्त्रालयको तर्फबाट पनि भन्नुपर्दा त्यो भन्न चाहन्छु। र यसमा चाहिँ के छ भने त्यो डाइनामिक सेललाई मुभिङ गराउने हिसाबले तिनै तहका सरकारहरू र निजी क्षेत्र एवं सहकारी यो सबै सेक्टर चाहिँ अब स्थानीय तहमा, किनकि प्रोडक्सन थलो भनेको त्यो हो, प्राइमेरी प्रोडक्सन हुने थलो, प्राथमिक उत्पादन हुने त्यो थलोमा नै केन्द्रित हौँ र त्यहीँबाट हामीले प्राथमिक चरणको प्रोसेस्ड फुडलाई मार्केटको च्यानलमा ल्याउन सक्ने गरी सहकारी समूहहरूलाई परिचालन गर्न सक्यो भने कृषिले फड्को मार्न सक्छ भन्ने मलाई लाग्छ। त्यही दिशातर्फ धन्यवाद। मिस खले, यहाँको सन्देश। मेरो हिसाबले चाहिँ म फेरि पनि भन्छु, यो कृषि भन्नेको खाद्य सुरक्षा भन्ने कुरा चाहिँ एकदमै सामरिक विषय भएको हुनाले चाहिँ यसमा चाहिँ राष्ट्रिय हिसाबमै एउटा साझा बुझाइ गर्न जरुरी छ। विशेषतः म अनुरोध गर्छु हाम्रो लेजिस्लेटरहरूलाई, विधायकहरूलाई र त्यस पछाडि नीति निर्माताहरूलाई चाहिँ म अनुरोध गर्छु र एउटा सन्देश चाहिँ साझा सन्देश जानु पर्यो।
यो खण्डित खालको सन्देश जानु भएन। त्यही अनुसारको चाहिँ हामीले पनि आत्मसात गर्नु पऱ्यो सबै नागरिकले, उपभोक्ताले भन्ने म एउटा त्यहाँ राख्न चाहेँ। किनभने कृषि यो प्राइभेट हो, त्यसैले गर्दा अप्ठ्यारो पऱ्यो भने किसानलाई पर्छ भन्ने हिसाबले हेरिन्छ, त्यो होइन भन्ने कुरामा चाहिँ म राख्न चाहेँ। दोस्रो कुरा चाहिँ हामी यो रिसर्च र डेभलपमेन्टमा अलिकति बढी नै हामी इन्भेस्ट गर्नुपर्ने छ र त्यसमा अघि गङ्गा सरले पनि भन्नुभयो, हाम्रो सरले पनि भन्नुभयो, खास गरिकन हाम्रो वैदेशिक सहायताहरू जति पनि आउँछ त्यसमा चाहिँ यो अहिले चाहिँ यो प्रविधि विकासमा, किनभने उहाँहरूकोमा धेरै प्रविधि विकास भइसकेको छ, त्यसमा चाहिँ पार्टनरसिप गरौँ हामी होइन, साझेदारी गर्ने हो भने त्यसमा साझेदारी गरौँ। मार्केट डाइभर्सिफिकेसन र प्रोडक्ट डाइभर्सिफिकेसन गर्नलाई बरु उहाँहरूको बजार खोज्नलाई हामीलाई सहयोग गरिदिउँ भनौँ र अरू खालको चाहिँ कार्यक्रमहरूभन्दा त्यता फोकस गरौँ भन्ने मेरो एउटा अनुरोध राख्न चाहेँ। र अलिकति यो बेरियरहरू, ट्रेडसँग रिलेटेड बेरियरहरू हटाउनलाई, हाम्रो क्यापासिटी डेभलपमेन्ट गर्नलाई हामीलाई WTO ले पनि दिन्छ, साफ्टाले पनि दिन्छ, बिन्स त्यो क्यापासिटी चाहिँ हामी प्रयोग गरौँ र सरकारले त्यो सरकारको लागि मात्रै प्रयोग नगरोस्, त्यो प्राइभेट निजी क्षेत्रलाई नै प्रयोग गरोस्। सामाजिक क्षेत्रमा काम गर्नेहरू सबैको लागि चाहिँ, अभियन्ताहरूको लागि पनि त्यो क्षमता प्रयोग गरोस् भन्न चाहन्छु। र खास गरिकन त्यसमा मैले एउटा यो हप्तामा भएको एउटा जुम कन्फरेन्स थियो कर्नाटक सरकारसँग, उहाँहरूले के गरिराखेको छ भन्ने विषयमा छलफल गर्दाखेरि चाहिँ उहाँहरूले यस्तो राम्रो छ, कोभिड रेस्पोन्स पनि छ र मिसेर अहिले उहाँले चाहिँ त्यो विषयगत बाली विशेष हिसाबले, जस्तो पोसिलो मौलिक खानेकुराहरूको छुट्टै खालको इन्डस्ट्रीहरूलाई छुट्टै खालको इन्सेन्टिभ प्याकेजहरू, अनि त्यस पछाडि फलफुलहरू अब उत्पादन हाम्रो प्रोडक्टिभिटी राम्रो भयो, अब यसलाई चाहिँ भ्यालु एडिसनमा त्यस्तो खालकोलाई छुट्टै खालको प्याकेजहरू, त्यो स्टार्टअप प्याकेजहरू युथहरूलाई ल्याएर त्यसरी गरिराखेको रहेछ। जस्तो तपाईँको कोदो मिसाएको पास्ता उदाहरण मात्रै भनिरहेको छु, त्यसरी चाहिँ उहाँले प्रमोट गरिराख्नु भएको छ भने त्यस्तो खालकोमा चाहिँ हामी जाउँ जहाँ युथहरू पनि इनोभेसनमा लाग्न सकुन्। र अर्को चाहिँ म खास गरी प्राइभेट सेक्टरको साथीहरूलाई चाहिँ भन्न चाहन्छु, खास गरी यो प्रोडक्ट डाइभर्सिफिकेसन, मार्केट डाइभर्सिफिकेसन र लङ टर्म ट्रेडमा चाहिँ अलिकति यहाँहरूले पनि फोकस गरिदिनुहोस्। किनभने म यो विषयमा लागेको र WTO मा हामीले प्रवेश गर्दादेखि उठाएको बजार व्यवस्थापन, यो नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजीले पनि राखेको, जस्तो कार्डमम छ, टी छ, अहिलेसम्म हामीले एउटा अक्सन बजार मेन्टेन म्यानेज गर्न सकेको छैनौँ। त्यो गर्न नसक्नु भनेको चाहिँ हाम्रो प्राइमरी प्रोडक्टमा चाहिँ हामीले चित्त बुझाएर बसिरहेको अवस्था भने चाहिँ हामीले अन्तर्राष्ट्रिय बजार लिनै सकेका छैनौँ। यस्तो खालको एरियामा पनि हामी हात हाल्न सकौँ, निजी क्षेत्रले चाहिँ त्यहाँनिर निजी क्षेत्र ग्लोबल हुने हो भने एग्रिकल्चरमा पनि एउटा सकिन्छ। त्यो चाहिँ उहाँहरूको त्यो चाहिँ सहयोग चाहिन्छ। र म अलिकति अब यसलाई सिधा रूपमा म के भन्छु भनेदेखि, उहाँहरूले चाहिँ भारतबाट चामल ल्याएर 5 केजी 10 किलो र 20 किलोको बोरामा प्याक गर्दाखेरि उहाँहरूलाई फाइदा होला, तर त्यसले त हाम्रो सहकारीलाई अथवा किसानलाई जसरी विस्थापित गरिरहेको छ भने त्यसमा चाहिँ सरकारले हेर्नु पऱ्यो। प्राइभेट सेक्टरलाई भन्ने कुरा आएन, सरकारले चाहिँ उहाँहरूलाई कस्तो खालको इन्सेन्टिभाइज गर्ने हो, आयात प्रमोसनलाई अघि गङ्गा सरले भनिसक्नुभयो, आयात गर्न सजिलो छ यहाँ भनेर, अनि चाहिँ उहाँहरूलाई कस्तो खालको इन्सेन्टिभ दिने हो र किसानहरूलाई कस्तो खालको इन्सेन्टिभ दिने हो, त्यसको पनि एउटा मेकानिजम बनोस् भन्ने चाहन्छु। र अन्तिममा म एउटा के भन्न चाहन्छु भनेदेखि, यो महिलाले गर्ने काम संलग्न हुने क्षेत्र, यो साना तथा घरेलु उद्योग संलग्न हुने क्षेत्र, यो चाहिँ साना किसान संलग्न हुने क्षेत्र, अघि सरले भनिहाल्नुभयो 51% को चाहिँ 0.5% हेक्टरभन्दा कम जमिन भएको क्षेत्र, यो क्षेत्रको चाहिँ सामरिक महत्त्व छ। त्यसैले गर्दाखेरि चाहिँ यो महिलाको क्षेत्र हो, सहकारीको क्षेत्र हो भने नछोडिदिउँ, यो चाहिँ देशको सामरिक महत्त्वको क्षेत्र हो, यसलाई चाहिँ अलिकति बृहत रूपमा बुझौँ। र मैले देखेको चाहिँ संविधानले अहिले चाहिँ संविधानको अनुसूची 8 ले स्थानीय सरकारलाई जुन अधिकार दिएको छ र यो स्थानीय सरकारहरूले जुन खालको क्षमता जाँगर देखाइराख्नु भएको छ, त्यहाँ प्राविधिक सेवा पुर्याउँ, त्यहाँ चाहिँ सबै कुराको चाहिँ क्षमता चाहिँ अभिवृद्धि गरौँ, यो सम्भव छ भन्छु म चाहिँ। धन्यवाद मिस्टर शर्मा। हजुर, तपाईँले यसलाई एउटा सन्देशको रूपमा भन्नुभयो, म सन्देशको रूपमै भन्छु कि यो कृषि भनेको चाहिँ नि मानवको जीवनको आधार हो। त्यस कारण कृषि नभइकन मानवको जीवनको कुनै अस्तित्व नै छैन। सरी, त्यस कारण कृषक भनेको हाम्रो लागि भगवान सरका हुन्। उहाँहरूले मनग्गी उत्पादन गर्नु पर्यो र त्यो उत्पादनलाई चाहिँ बजारमा राम्रोसँग पुर्याउन सक्नु पर्यो, त्यो एउटा यसको मेन आधार हो। त्यसको लागि म 1-2वटा सामान्य कुराहरू एउटा सन्देशमा भन्न चाहन्छु। यो अहिले हामीले नेसनल इकोनोमीलाई हेऱ्यौँ भनेदेखि करिब 30% चाहिँ यसको योगदान छ, तर ग्रामीण इकोनोमीमा हेऱ्यौँ भने यो त्यसको दोब्बरभन्दा बढी हुन्छ। त्यस कारण चाहिँ ग्रामीण इकोनोमीको त यो त एउटा पिलर नै हो। त्यस कारण त्यो ग्रामीण इकोनोमी र खेती किसानीलाई हामीले छुट्याएर हिँड्न सक्दैनौँ। नम्बर 2, अहिले के छ त भन्दाखेरि हाम्रो देशमा कुनै एउटा मानिस चाहिँ कहाँ इम्प्लोइड भयो, कहाँ रोजगारी गयो भनेदेखि, अरू क्षेत्रमा रोजगारीमा गयो अथवा कृषिमा रोजगारीमा गयो भनेदेखि अन्तको भन्दा कृषि क्षेत्रमा आधा मात्रै आम्दानी छ। त्यसलाई अब उल्टो बनाउनु पऱ्यो।
अरू क्षेत्रमा गयो भने चाहिँ जति हुन्छ त्यसको दोब्बर चाहिँ कृषि क्षेत्रबाट उत्पादन हुन्छ भन्ने कुरामा जानु पर्यो। र 3 नम्बरको कुरा के त भन्दाखेरि कुनै पनि कुराको हामी किसान अथवा खेती किसानीसँग अथवा एग्रिकल्चरसँग सम्बन्धित सबैले के सोच्नु पर्यो भने कुनै पनि हामीले बाली बिरुवा लगाउँदैछौँ अथवा कुनै पनि खेती गर्दैछौँ भने त्यो खेती निर्वाहमुखी चाहिँ हुने छैन, त्यो चाहिँ कमर्सियलाइज व्यावसायिक हुनेछ भन्ने अथोटका साथ गर्नु पर्यो। यति कुरा भन्नु चाहे। धन्यवाद, यहाँको अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। कृषि गर्व गर्न सकिने व्यवसाय बनोस्, कृषक कृषिको बृहत इकोसिस्टमको अंश बनुन् र त्यस इकोसिस्टमका अरू कम्पोनेन्टहरूले कृषिलाई नथल्याउन्। कृषकको उद्योग र बजारसँगको पहुँच सबल बनोस्। कृषिमय नेपालको समृद्धिमा कृषिले ठूलो भूमिका खेलोस्। आजलाई बिदा मागे। अर्को श्रृङ्खलामा पशु पक्षी पालन सम्बन्धी बहस लिएर आउनेछु। संयोजकज्यू तथा विज्ञ वक्ताहरूलाई धन्यवाद। forum4publicvoice@gmail.com मा पठाउनु हुने सुझावहरू कुरिरहनेछु। आवाजको मुद्दा जारी छ।